नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम द टक शोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नारायण तिवारी। कार्यक्रम द टक शोमा हामी समसामयिक विषयहरू, आम जनताका चासो चिन्ता र सरकारका सवालहरू अनि राष्ट्रिय राजनीतिका विभिन्न एजेन्डा र समाजका विभिन्न मुद्दाहरूमा केन्द्रित रहेको छौँ। दर्शकवृन्द, आज हामी समसामयिक विषयहरू, नेपाल कम्युनिस्ट पार्टीभित्रको विवाद, सरकारको कार्यशैली अनि नेपालको राजनीतिमा युवा नेतृत्वको विभिन्न पक्षहरूमा केन्द्रित रहेर कुरा गर्छौँ। त्यसका लागि आज मैले नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य, युवा नेता अनि वैचारिक नेता देवेन्द्र पराजुलीलाई कार्यक्रममा अतिथिको रूपमा निम्त्याएको छु। दर्शकबिन, समाजमा इमान्दार मान्छेहरू पनि पाइन्छन् र सक्षम मान्छेहरू पनि पाइन्छन्, तर थोरै मान्छेहरूमा मात्रै सक्षमता र इमान्दारिता सँगसँगै रहेको हुन्छ। त्यही इमान्दारिता, त्यही सक्षमताको दुवै गुण रहेका नेता देवेन्द्र पराजुली आज मसँग अतिथिको रूपमा हुनुहुन्छ। आउनुहोस्, आज कार्यक्रम सुरुवात गरौँ। स्वागत छ देवेन्द्रजी तपाईँलाई कार्यक्रममा। हजुर हजुर, धन्यवाद नारायणजी। जस्तो तपाईँ नेपाल कम्युनिस्ट पार्टी माओवादीले हाँकेको युद्धको कुनै बेला विद्यार्थी सङ्गठनको सशक्त र प्रभावकारी नेतृत्व गर्नुभएको व्यक्ति आज राजनीतिमा तपाईँ किनारामा हुनुहुन्छ। तपाईँ किनारामा पर्नुभयो कि तपाईँलाई पार्यो कि के हो यथार्थ स्थिति? अलिकति तपाईँको व्यक्तिगत प्रसङ्गबाट केही कुरा गरौँ न। अब राजनीति अहिले जे जसरी चलिराखेको छ अहिले राजनीतिलाई जे जसरी हामीले बुझिराखेका छौँ, जे ढङ्गले व्यवहार गरिराखेका छौँ, त्यो कोणबाट हेर्ने हो भनेदेखि म किनारामा परेको व्यक्तिमै गनिन्छु। अन्यथा हामीले हिजो यो देशमा एउटा राजनीतिक परिवर्तनको लागि जुन योगदान गर्यौं, त्यसमाथि मैले अहिले गर्व गर्छु र राजनीति जे जसरी बिग्रिराखेको छ, यो इमान जमान नैतिकताका कुराहरू खडेरी परिराखेका छन्, त्यसलाई पुनर्स्थापित गर्ने र नयाँ मूल्य मान्यताहरू सहित अहिलेको आवश्यकताको आधारमा पुनर्परिभाषित गरेर अगाडि बढ्नुपर्छ भन्ने मान्यता सहित अगाडि बढिराखेको छु म। जस्तो थुप्रा मानिसहरूले, तपाईँका समकालीन मानिसहरूले, थुप्रा मानिसहरूले अवसर पाए नेपालको राजनीतिमा सङ्गठन गर्ने बेलामा, आन्दोलन गर्ने बेलामा, व्यवस्था परिवर्तन गर्ने बेलामा तपाईँहरू चाहिने, तर आज तपाईँहरू अवसरसँग धेरै टाढा हुनुहुन्छ। तपाईँहरू किन मार्जिनलाइज हुनुभयो भन्नुहोस् त? के कारणले तपाईँहरू जस्ता मानिसहरू नेपालको राजनीति, नेपालको समाजमा चाहिँ मार्जिनलाइज हुनुभयो? अब यसको एउटा कुरा के खुसी लाग्छ भने, कम्तीमा अहिलेसम्मको राजनीतिक विकासक्रम हामी जुन ठाउँमा आइपुगेका छौँ, यो ठाउँसम्म आइपुग्दा यो देवेन्द्र पराजुली जस्ता धेरै मान्छेहरूले योगदान गरेका छन् र तपाईँ पनि एकजना हुनुहुन्छ भन्दाखेरि खुसी लाग्छ। त्यो साँचो कुरा उहाँहरूले बोलिराख्नु भएको छ, मलाई गर्व लाग्छ। तर हामीले राजनीति यसरी गरिराखेका छौँ कि प्रश्न उठाउँदै गरिराखेका छौँ, यो मिलेन, अब यसो हुनुपर्ने थियो, यसो भयो र यसको विकल्प यस्तो हुन सक्छ भनेर हामीले अलिकति फरक मत राख्यौँ, थोरै विमतिहरू राख्यौँ र फरक ढङ्गले अगाडि बढ्नुपर्छ भनेर हामीले कुराहरू अगाडि सार्दै गर्दा हाम्रो नेपालको कम्युनिस्ट आन्दोलनमा अथवा नेपालको राजनीतिक आन्दोलनमै तपाईँ हेर्नुहोस् कि त्यसलाई एउटा अपराधको रूपमा लिने र व्यवहार गर्ने जुन प्रचलन रहेछ, त्यसको शिकार हामी भयौँ जस्तो लाग्छ। म जस्तै अरू साथीहरू पनि हुनुहुन्छ। जस्तो तपाईँ लामो समय माओवादी आन्दोलनमा जोडिनु भएको मानिस, पछिल्लो समय तपाईँ नेपालमा वैकल्पिक राजनीतिको अभ्यास गर्नुभयो, वैकल्पिक राजनीति गर्ने भनेर खोलिएको नयाँ शक्ति पार्टीमा पनि जोडिनुभयो। फेरि समयक्रम अनुसार तपाईँ फेरि मूलधारमा या पुरानै पार्टीमा, पुरानै धारमा फर्किनुभयो। के नेपालको राजनीतिमा वैकल्पिक राजनीतिको औचित्य समाप्त भएको हो या आवश्यकता सकिएको हो या नेपालको अवस्थामा हेर्दाखेरि त्यो सहज नदेख्नु भएको हो? तपाईँको जीवनले किन राजनीतिक धाराहरू पटक पटक परिवर्तन गर्यो भनिदिनुहोस् त। होइन, मैले त्यसरी पटक पटक परिवर्तन गरेको त होइन। म जब कम्युनिस्ट आन्दोलनमा लागेँ, मलाई जे कुराहरू सिकाइयो, जे जसरी बुझाइयो, समानताका कुराहरू सिकाइयो, मुक्तिका कुराहरू सिकाइयो,
र मुक्तिको लागि मृत्यु वरण पनि गर्न तयार हुनुपर्छ भन्ने कुराहरू सिकाइयो। म एउटा कष्टसाध्य बाटोमा लागेँ। म जनयुद्धको बाटोबाट नेपाली समाजको क्रान्तिकारी रूपान्तरण गर्नुपर्छ भनेर इमान्दारितापूर्वक लागेँ र मैले मेरो क्षमताले भ्याएसम्म त्यो आन्दोलनमा योगदान गरेँ। त्यो गर्ने क्रम सँगसँगै हामीले एउटा संविधान प्राप्त गर्यौं। त्यो संविधानमा हामीले राजनैतिक रूपमा जुन लडाई लडियो त्यसका उपलब्धिहरू त्यहाँ सूत्रबद्ध गरिएका थिए। भलै ती अपुरै छन्, अझै अधुरा छन्, अझै त्यहाँ मिलाउनु पर्ने आफ्नो ठाउँमा छ, तैपनि हामीले एउटा ऐतिहासिक उपलब्धि हासिल गर्यौं। त्यो हामीले खोजेको राजनीतिक परिवर्तन मात्रै थिएन, होइन। र म अझै पनि भन्छु कि हामीले राजनीतिक परिवर्तनको लागि मात्रै लडेको होइन। राजनीतिक परिवर्तन सँगसँगै सामाजिक आर्थिक रूपान्तरणको लागि लडेको हो। हामीले राजनीतिक कोर्स पुरा गरिसके पछाडि अब अहिलेको अवस्थालाई परिवर्तन गर्नुपर्छ। व्यक्तिको, समाजको र राष्ट्रको जुन अवस्था छ त्यो अवस्थामा परिवर्तन गर्नुपर्छ भनेर एउटा वैकल्पिक राजनीतिको बाटोमा म अगाडि बढेको हो। त्यो कुरा साँचो हो। एउटा कोर्स पुरा भयो र अब अर्को आवश्यकताको लागि म नयाँ शक्तिको रूपमा एउटा वैकल्पिक राजनीतिको बाटोमा म होमिएकै हो। त्यहाँ पनि दुःख कष्ट मेहनत गरियो। त्यो गर्ने क्रममा मैले त्यहाँ के देखेँ भनेदेखि यो चाहिँ जे भनिए पनि, जे लेखिए पनि त्यसको योगफलको रूपमा चाहिँ मैले के फेला पारेँ भनेदेखि त्यो पनि यही सनातनी राजनीति भन्दा त त्यो मुक्त छैन। यदि वैकल्पिक राजनीति भन्नेहरू पनि सनातनी राजनीतिबाट मुक्त छैनन् भने हिजो म सँगसँगै लडेका, दुःख कष्ट गरेका साथीहरू, एउटै स्कुलिङका साथीहरू नेकपाको रूपमा एक ठाउँमा छन्। मैले नेकपालाई राम्रै पार्टी बन्यो भनेर नि आयो होइन। हेर्नुहोस् है, प्रष्ट कुरो, मेरा लिडरहरूसित कुरा भएका हुन्, त्यो प्लेटफर्म हो भनेरै आएको। यो समाजवादको बारेमा बहस गर्ने एउटा राम्रो प्लेटफर्म हुन सक्छ हामी जस्तो मान्छेहरूको लागि भनेर कागजमा जे लेखेको भए पनि कागजका कुरा आफ्नो ठाउँमा छन्। म यहाँ कानुनी लडाईँको कुरा गर्दै छैन। मैले अहिले कागजका कुरा गर्दै छैन। मैले वास्तविकताको कुरा गर्दैछु कि आखिर समाजवादको बारेमा बहसै गर्न पर्ने हो भने त्यो हिजो मैले वैकल्पिक शक्ति बनाउँछु भने त्यसपछि त्यहाँ फोरम मिसियो, अहिले राजपा मिसियो हैन। त्यो पनि एउटा विचित्रको चाहिँ राम्रो जनावर बनाउँछु भन्दा उड जस्तो बनिसकेको छ। हेर्नुहोस् भने अब साँच्चै नै बहस त बरु यही कम्युनिस्ट पार्टीको प्लेटफर्मैको बहस राम्रो हुन्छ कि भनेर म यहाँ आएको हो। पटक पटक फेरिया नि होइन, केही पनि होइन, एकपटक प्रयत्न गरेको हो। त्यो प्रयत्न जे गरियो सायद बेला नभएर हो कि अथवा त्यसले उपयुक्त वैचारिक आधारहरू प्राप्त नगरेर हो कि अथवा एउटा सांगठनिक कार्यक्रम सहित अगाडि बढ्ने त्यसका स्पष्ट योजनाहरू नभएर हो कि के हो, त्यो समीक्षाको विषय होला हैन। तर अब यदि हामीले देशलाई केही दिने हो भनेदेखि रूपान्तरण गर्न सकियो भने नेकपाको प्लेटफर्मबाट मात्रै चाहिँ सम्भावना बढी छ भनेर हो। देवेनजी, जस्तो तपाईँ ठुला आम सबै जो आन्दोलनमा लाग्नुभयो, तपाईँ पनि एउटा ठुलो आदर्श, ठुलो त्यागका साथ राजनीतिक आन्दोलनमा सहभागी हुनुभयो। तर आजको वास्तविक धरातल या वास्तविक चित्र त अलि भिन्दै पाउनुभयो होला। तपाईँलाई हिजोको जुन सपनाहरू, हिजोको जुन आदर्शहरू र आजको वास्तविक जीवन फर्की हेर्दाखेरि कुनै पीडा या कुनै पश्चाताप केही छ कि छैन जिन्दगीमा? होइन, मलाई पश्चाताप पनि छैन, पीडा पनि छैन। तर मलाई एउटा गुनासो छ। त्यो गुनासो भनेको आज यसरी हिँड्नु पर्ने थियो भने, आज यो कागजमा जे लेखिएको भए पनि मैले लिडरहरूको व्यवहारहरू, समग्रमा जुन गतिविधिहरू छन् हैन, गरिने आचरण र व्यवहारहरू छन्,
यस्तै गर्नु नै थियो भने किन हामीलाई समानताको कुरा सिकाइयो, किन मुक्तिको कुराहरू सिकाइयो, किन अन्याय अत्याचार र विभेदका विरुद्धमा लड्न सिकाइयो? जबकि तपाईहरू 9 जना हुनुहुन्छ थाई कमिटीमा, सचिवालय सबैभन्दा विभेद तपाईहरूले गरिराख्नु भएको छ। पार्टीभित्रको महत्त्वपूर्ण जिम्माहरू तपाईहरू आफै लिनुहुन्छ, अरूलाई दिनुहुन्न। पार्टीभित्रको महत्त्वपूर्ण जिम्मा त लिनुभयो, कुनै राजकीय जिम्मेवारी आउँछ भने पनि सबैभन्दा पहिले आफैले भाग लगाउनुहुन्छ। 2टा अध्यक्ष हुनुभयो, बाँकी 7 जनाले भाग लगाउनुहुन्छ। अनि भाग लगाएर बाँकी रहेको तपाईहरुको नजरमा महत्त्वपूर्ण नमानिएको अथवा कमसल भनिएको जिम्मा अरूलाई बाँड्नुहुन्छ, त्यो पनि पक्षपातपूर्ण ढङ्गले, गुटिए नजरले हेरेर हो। अनि म यसो तुलना गर्छु, हिजो तपाईले समानताको कुरा गर्नुहुन्थ्यो, हिजो पक्षपात गर्नुहुन्न भन्नुहुन्थ्यो। हामी जस्ता युवाहरूलाई तपाईहरूले त्यो नाराको आधारमा हाम्रो रगत तताइदिनु भयो, हाम्रो दिमागमा एउटा सोच भरिदिनु भयो, ऊर्जा भरिदिनु भयो। हामी एउटा भरभराउँदो उमेरमा आन्दोलनमा हाम फाल्यौं, व्यवस्था परिवर्तन गरिदियौं, सब हिजोको व्यवस्थालाई हामीले भत्काइदियौं अनि शासन सत्ताको सर्वोच्च ठाउँमा तपाईहरुलाई ल्याएर विराजमान गरिदियौं। तर तपाईहरुले हिजो सिकाएको कुरा र आज गरिराखेको कुरामा तादम्यता मिलेन, उल्टो भयो। गुनासो मेरो यति हुन्छ, अरु कुनै पश्चाताप छैन। किनभने त्यो बाटो हिँड्न मलाई कसैले कर लगाएको थिएन, म आफैले हैन। मैले राम्रो गरे पनि गरे, नराम्रो गरे पनि गरे हैन। म आफ्नै राजी खुसीले म त्यो आन्दोलनमा सामेल भएको छु। देवेनजी, अब हामी अलिकति समसामयिक विषयहरूमा केन्द्रित रहेर कुरा गरौँ। जस्तो नेपाल कम्युनिस्ट पार्टीको अहिले ताल देखेर तपाईहरु जस्ता नेता कार्यकर्ताहरूलाई अलिकति पीडाबोध हुन्न? अब पीडा भन्दा नि अर्को कुनै शब्द छ भने त्यो भन्नु पर्यो। त्यो पीडा भन्ने शब्दलाई पनि पीडा हुने स्थिति आइसक्यो। मैले अगाडि भनिहालेँ कि हाम्रा निर्जीव ती चाहिँ विधानका प्रतिवेदनका निर्जीव शब्दहरूमा खोज्ने हो, खेल्ने हो भने अर्को कुरा हो। अन्यथा हामीलाई लाज मर्दो स्थिति आछ। जस्तो द्वितीय निकटको नेपाल कम्युनिस्ट अहिले म कुरा राख्दैछु कि अहिले कोरोनाको यस्तो महामारी छ, हाम्रो जस्तो चाहिने यो चाहिने कमजोर अर्थतन्त्र हैन, यो झन् चाहिने यो धर्मराई राखेको अवस्था छ। यस्तो बेलामा जनताको स्वास्थ्यका कुरा, राष्ट्रको अर्थतन्त्रको कुरा, जनताको जीविकाको कुरामा ध्यान छैन। अब हामी कहिले थाई कमिटीको बैठक बसेका छौं, कहिले सचिवालयको बैठक बसेका छौं, अनि त्यो बैठकमा कसलाई राष्ट्रिय सभामा लैजाने भनेका छौं, कसलाई के पद चाहियो भनेका छौं। हामी त्यहाँ बहस गरिराखेका छौं। ए बाबा, केही समय हामीले कुर्न सक्दैनौं, हामी कुर्नै चाहदैनौं। नेपाल कम्युनिस्ट पार्टीको द्वितीय निकटको अहिलेको सरकार किन लफडामा, भ्रष्टाचारमा, अनियमिततामा चुर्लुम्ब डुबेको भनिदिनुहोस् त? के कारण हो? जनअपेक्षा पुरा गर्न तपाईहरु किन सक्नु भएन? नेपाल कम्युनिस्ट पार्टीले जनमतलाई किन यति धेरै अपमान गरेको? के छ तपाईको विश्लेषण? होइन, जनमतको कदर गरिनुपर्छ भन्न सक्छु म। किन यसो हुन गयो त्यो फेरि एउटा पार्टीभित्रको आन्तरिक समीक्षाको विषय बन्ला। तर हामीले एउटा पार्टीको भित्रको आन्तरिक समीक्षाको विषय भन्दा पनि अब मलाई लाग्छ नेपालको समग्र राजनीतिक प्रक्रिया, त्यहाँभित्र नेतृत्व निर्माण, संगठन निर्माण र ओभरअल राजनीतिक एजेन्डालाई बोक्ने हाम्रो राजनीतिक संरचना, सोच र कार्यशैलीको बारेमा
अब एउटा बहस चलाउन जरुरी छ। जस्तो नेकपाभित्र जुन नेपाली अहिले कांग्रेस शक्ति भित्र सङ्घर्ष छ, खास गरी पदको लागि जुन शक्ति सङ्घर्ष छ, अब यो शक्ति सङ्घर्ष यो लफडा कति वर्ष गर्छ नेकपाले? यो लफडा कति समयसम्म लानुहुन्छ तपाईँहरू? होइन, यो पदको झगडा लामो नजाओस् भन्ने पक्षमा हामी छौँ। हामी चाहन्छौँ विचारको आधारमा बहस होस्, छलफल होस्, पार्टी महाधिवेशनको दिशातर्फ अगाडि बढोस्। महाधिवेशनको क्रममा विचारको आधारमा, राजनीतिको आधारमा मलाई कता मन लाग्छ म त्यता ध्रुवीकृत हुन पाऊँ। अनि नेतृत्व निर्माणको उसमा म कुन तहमा कुन पदमा उपयुक्त हुने हो त्यो कुरा प्रतिनिधिहरूले अथवा उनीहरूले मत दिएर उनीहरूले निर्णय गर्न पाउन् मेरो बारेमा अथवा मैले अरू कसैको बारेमा, म त्यो चाहन्छु। अन्यथा अब यस्ता यो अब मौका पाउँदाखेरि त यति सहज अवस्था हुँदाखेरि त नेकपाले सिन्को भाँचेन। अब जनता कहाँ के भनेर जानुहुन्छ, के मुद्दा लिएर जानुहुन्छ? होइन, अझै आफूलाई सुधार्ने ठाउँहरू छ। पार्टीलाई अलिकति संस्थागत ढङ्गले अगाडि बढाउने, अब पार्टीले सरकारले गरेका कामहरूको चाहिँ अपनत्व चाहिँ पार्टीले लिने, पार्टीले दिएको सुझावको आधारमा सरकारले आफ्ना गतिविधिहरूलाई अगाडि बढाउने। अनि यी कुराहरूमा हामीले सुधार गर्ने बित्तिकै सबै कुरा सिद्धिहाल्यो, अब खतमै भयो, जहाजै डुब्यो भन्ने त मलाई लागेको छैन। होइन, 5 वर्षको कार्यकाल 2.5 वर्ष सकिसक्यो। अब कहिले गर्नुहुन्छ तपाईँहरू? कहिले काम गर्नुहुन्छ? कहिले जनताले परिवर्तनको अनुभूति गर्ने भन्नुहोस् त? अब जहिले हाम्रो होस खुल्छ त्योबाट सुरु गर्छौँ। अब त्यो अब यो लड्दै जाँदा पहरामा टाउको ठोकिए पछाडि होस खुल्छ। होस खुलिसके पछाडि सुरु गर्छौँ। त सुरु गर्ने ढिलो हुन्छ कि चाँडो हुन्छ? ढिलो नहोस्, छिटै होस खुलोस् भनेका हौँ क्या हामी जस्ता मान्छेहरू। जस्तो तपाईँहरू जस्ता युवा नेतृत्वहरू थुप्रो हुनुहुन्छ तपाईँहरूको पार्टीमा पनि। पार्टीलाई सही दिशा दिनको लागि, सही गतिमा हिँडाउनको लागि चाहिँ किन तपाईँहरूले प्रभावकारी हिसाबले काम गर्न सक्नु भएन? तपाईँहरू युवाहरू पनि किन यति धेरै निरीह भइदिनु भयो भन्नुहोस् त? अब यो युवा पनि हामी एकै थरी छैनौँ। अब हामी जस्तै मान्छे एक थरीलाई यत्रो समय आन्दोलनमा लाग्यो, दुःख कष्ट गरियो। अब फेरि नेताहरूले नराम्रो ढङ्गले बुझे भने अब त कमिटी प्रणाली छैन, सिद्धि गयो। होइन, कुनै न कुनै नेताले पत्याउनै पर्यो। होइन, नेतालाई आलोचना गर्दा नेता रिसाउला, नेता रिसाइदिइहाल्यो भने मेरो भविष्य के होला भन्ने छ एक थरी यतापट्टि छ चिन्ता। अब अर्को होइन, अब यो कति कुरो उठाउने भनेर कुरो उठाउँदा थाकेर बसे जस्तो छ। अब कसैले कुरो उठाइ त राखेको छ, तर त्यो उठाएको कुराको सुनवाई भएको छैन भन्दा मैले एउटै रूपमा छ भन्ने चाहिँ मलाई लाग्दैन। हाम्रो पुस्ताका मान्छेहरूको पनि कमजोरी छ। त्यो कमजोरी भनेको अब हामीले पनि नेताहरूको अगाडि एउटा चुनौती प्रस्तुत गरेर नेतृत्वको रूपमा हामीले आफूलाई विकास गर्नुभन्दा पनि हामीले कुनै न कुनै गुट उपगुटहरूलाई समातेर सत्ता शक्ति प्राप्त गर्ने र त्यो सत्ता शक्तिको आडमा चाहिँ अब कहाँ पुग्न पर्ने हो, आफ्नो लक्ष्यसम्म चाहिँ पुग्ने, अनि त्यसको फेरि प्रयोग भन्नुहुन्छ कि दुरुपयोग भन्नुहुन्छ, त्यसलाई उपयोग गरेर फेरि अर्को ठाउँमा पुग्ने, यो अन्तहीन श्रृङ्खलामा हामी जस्ता मान्छेहरू छन्। त्यसले गर्दा बिग्रिरहेको छ। जस्तो नेपालको राजनीतिको तपाईँ अलिकति वैचारिक नेता पनि हुनुहुन्छ, नेपालको राजनीतिको मूल समस्या के देख्नुहुन्छ? दलहरूको मूल समस्या के देख्नुहुन्छ? नेताहरूको मूल समस्या के देख्नुहुन्छ? किन नेपाल जहिले पनि सङ्क्रमणमा, लफडामा, अप्ठ्यारोमा मात्रै परिरहेको छ देवेनजी? अब वास्तवमा यो विषयमा हो हामीले छलफल चलाउनु पर्ने। म त व्यक्ति विशेषमा म जानै चाहन्न। व्यक्ति विशेषमा अहिले नगइकन किन यस्तो भइराखेको छ निरन्तर नेपाली कांग्रेसको पालोमा, नेकपाको पालोमा, हामी अल्पमतको सरकार चलाउने पालोमा अथवा बहुमत 2/3 नजिकको सरकार चलाउने पालोमा पनि तिनै समस्याहरू पुनरावृत्ति हुनुको पछाडिका कारणहरूको खोजी गर्नुपर्छ। त्यसलाई हामीले राम्रोसित केलाउनु पर्छ।
राजनीति सेवा हो, राजनीति सेवा हो र त्यसले समाजको लागि, समाजको उन्नतिको लागि, अग्रगतिको लागि, प्रगतिको लागि योगदान गर्ने एउटा चाहिँ माध्यम हो भनेर हामीले नबुझ्दासम्म यी समस्याहरू आइराख्छन्। जस्तो व्यवस्था परिवर्तनको बेला होस् या आन्दोलनको समयमा होस्, अहिलेकै नेताहरू पनि हिजो नायक जस्ता देखिनुहुन्थ्यो, तर जब सत्ता आउँछ, जब चाहिँ सरकारको निकट हुनुहुन्छ, फेरि उहाँहरूको रूप बदलिन्छ अनि खलनायक जस्तो देखिनुहुन्छ। यो किन नेताहरूमा हिजोको नायकहरू आज कसरी खलनायक हुन्छन्? के कारण हो यसको? होइन होइन, अब यस्तो हो, त्यो नायकहरू खलनायकमा अब हिजो हिजो के कुराहरूलाई अगाडि सारेर र कुन तबकाको मनमा विश्वास जागृत गरेर म यहाँसम्म आएको हो भन्ने कुरा भुल्ने बित्तिकै नेता अब त्यो चाहिँ खलनायक, नायकहरू खलनायकमा परिणत हुँदा रहेछन्। हिजोको आफ्नो पृष्ठभूमिलाई भुल्ने बित्तिकै सबै नायकहरू खलनायकमा परिणत हुन्छन्। नेपालमा पनि त्यही भइदियो। हामीले जसको बारेमा आवाज उठायौं, जसका दमित सपनाहरूलाई एउटा चाहिँ मूर्त रूप दिएर हामीले एउटा राजनीतिक योजनाको, एउटा विचारको बाटोबाट डोर्यायौं, सङ्घर्षको बाटोबाट डोर्यायौं। अहिले हामीले जब सत्तासीन भयौं, हामीले तिनीहरूलाई भुलिदियौं। यहाँनिर समस्या रह्यो एउटा। अर्को समस्या के रह्यो भनेदेखि पार्टीभित्र जुन नेतृत्व निर्माणको जुन चाहिँ श्रृङ्खला छ, अब एउटा मान्छे अथवा भनौँ कुनै पनि नेता नमरिन्जेल त्यो नेतृत्वमा बस्नै पर्ने, पार्टीको सत्तामा होस् अथवा राज्यको सत्तामा होस्, त्यो बस्नै पर्ने। अर्को हाम्रो नेकपा भित्रका तपाईँ अहिलेको देख्नुहुन्छ समस्या, एउटै कमिटीमा अब 3-4 जना प्राइम मिनिस्टर भइसकेका मान्छे बसेपछि के हुन्छ? जस्तो देवेनजी, नेपालको राजनीतिक दलहरूको जुन ट्रेन्ड छ, जुन टेन्डेन्सी छ, राजनीतिक दलहरूको जुन कोर्स छ, यसलाई भत्काउनु पर्छ भनेर तपाईँले भनिरहनु भएको छ। आम मान्छेहरू पनि त्यही चाहिरहेका छन्। तर कसरी भत्काउने, कसरी भत्कन्छ भन्नुहोस् त यो कोर्स, र जनताप्रति जिम्मेवार भएर दलहरूले काम गर्न सकुन्? अब पहिलो कुरो त यसको लागि एउटा बृहत विचार विमर्श जरुरी छ र यो भत्काउनको लागि सबैभन्दा पहिले हामीले एउटा त विचार राजनीतिको बाटोबाट हामी जान पर्यो। त्यो भनेको राजनीति सेवा हो है, राजनीति जनताको लागि हो भन्ने मान्यता अनुरूप हामी अगाडि बढ्नु पर्यो। अर्को संरचनागत हिसाबबाट अब नेतृत्वको जुन प्रणाली छ, यो पुरानो प्रणालीलाई हामीले भत्काउनु पर्छ। यही प्रणाली रहँदासम्म यो प्रणालीले उत्पादन गर्ने भनेको त यही प्रकारको दुश्चक्रमा फस्ने भन्दा अर्को कुरो केही पनि हुँदैन। त्यसैले मलाई के लाग्छ भनेदेखि हामी यो बारेमा अलिकति बहस गरौँ, अलिकति यो बारेमा छलफल गरौँ। हामीले संरचनागत परिवर्तनतर्फ पनि लागौँ, हाम्रा सोच बदलौँ, अनि पार्टीको नेतृत्व निर्माण लगायतका संरचनागत कुराहरूमा पनि हामीले सुधार ल्याउँ। त्यो ल्याउने बित्तिकै केही समयपछि यसमा परिवर्तन आउन सक्छ। अन्यथा यो निरन्तर भनौँ पुनरावृत्ति यसको भइराख्छ। जस्तो नेपालको राजनीतिमा देवेनजी एउटा बहस सुरु भएको छ, विभिन्न दलहरूमा त्यो अभियान पनि सुरु भएको छ, त्यो प्रयत्न पनि भइरहेको छ कि पुराना पुस्तालाई विस्थापन गरेर नेतृत्वमा नयाँ पुस्ता आउनु पर्यो, नेतृत्वमा चाहिँ निर्णायक ढङ्गबाट उपस्थित जनाउनु पर्यो युवाहरूले भन्ने जुन बहस छ, नेपाल कम्युनिस्ट पार्टीमा चाहिँ त्यो सम्भावना कतिको छ अहिले निकट भविष्यमा? के देख्नुहुन्छ तपाईँ? होइन, अब बहस यस्तै प्रकारको बहस यता पनि चल्दैछ र यो बहस चलाउनु पर्छ। त्यो बहस भनेको एउटा कोही नेता 2 कार्यकालसम्म अध्यक्ष बन्न सक्छ, 70 वर्षसम्म ऊ अध्यक्ष बस्नलाई योग्य उमेर हुन सक्छ। हामीले एउटा समयको एउटा उमेरको पाबन्दी लगाउने, कार्यकालको पाबन्दी लगाउने तोकिदिने हो भने
क्रमशः त्यो ठाउँमा कम उमेरका अथवा युवाहरू आउने एउटा वातावरण बन्न सक्छ। त्यसो भएर मैले अगाडि नै भने कि एउटा संरचनागत परिवर्तन चाहिँ जरुरी छ। अन्यथा हामी तिनै पटक पटक जाँचिसकेका नेताहरूसित बार्गेनिङ गरेर खाने त्योभन्दा तल्लो स्तरको नेताभन्दा माथि हुँदैनौँ। त्यसैले भनेपछि अहिलेका समकालीन तपाईँहरूका पार्टीका नेताहरूलाई विदा गर्न पर्यो भन्ने लाइनमै हुनुहुन्छ तपाईँ, होइन? होइन, उहाँहरू एकपटक अध्यक्ष भएर सेवा गरिसक्नुभयो, उहाँहरू एकपटक दुई पटक प्रधानमन्त्री भएर देशको नेतृत्व पनि गरिसक्नुभयो। उहाँहरूले त सल्लाह दिनु पर्यो बाबा, उहाँहरूले सल्लाह दिनु पर्यो, उहाँहरूलाई अब अवकाश दिनु पर्यो, उहाँहरूले सरकारलाई सल्लाह दिनु। उहाँहरू अब सरकार सञ्चालनको ठाउँमा होइन, पार्टी सञ्चालनको ठाउँमा होइन, सरकार सञ्चालन गर्ने युवा अथवा उहाँहरूभन्दा कम उमेरका मान्छेहरूलाई सघाउने एउटा सल्लाहकारको भूमिकामा उहाँहरू आउनु पर्यो। तर नेपालका अन्तमा देवेनजी जस्तो तपाईँहरू जस्तो युवाहरूले पनि त्यस्तो धेरै क्यारिस्मेटिक रोल देखाउन सक्नु भएको छैन। तपाईँहरू युवाहरूमा पनि त्यति धेरै आम जनताको त्यति धेरै आकर्षण पनि देखिँदैन। तपाईँहरूले पनि आफूलाई सुधार्न पर्ला नि नेपालका युवाहरूले। अन्तमा बताइदिनु। सबैभन्दा सुधार गर्न पर्ने त हामी जस्ताले हो, किनभने उहाँहरू जो पहिलो दोस्रो पुस्ताका नेताहरू हुनुहुन्छ, उहाँहरूले एउटा ठुलो सङ्घर्ष गर्नुभयो, यो देशमा यत्रो राजनीतिक परिवर्तनको नेतृत्व उहाँहरूले गर्नुभयो। अब हामीले त्यस्तो प्रकारको आफ्नो हाइट बनाउन सकेनौँ अथवा हामीले अहिलेका नयाँ सन्दर्भका विषयवस्तुहरू सहित हामीले आफूलाई प्रस्तुत गर्न सकेनौँ। हाम्रा पनि त कमजोरी छन्। हुन्छ, त्यसो भएर हामीले हाम्रा कमजोरीहरूबाट सिकेर अब पुरानो पुस्ता होइन, अब नयाँ पुस्ता चाहिँ राजनीतिमा आउनुपर्छ भन्ने कुरालाई जोर जबरदस्त ढङ्गले स्थापित गर्नुपर्छ। हुन्छ, कार्यक्रममा जोडिनु भयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद देवेनजी। हस्, यहाँहरूलाई पनि धन्यवाद, नमस्कार। आदरणीय दर्शकवृन्द, कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। आजको कार्यक्रम यहीँ सकिन्छ। कार्यक्रमबाट म प्रस्तुता नारायण तिवारी पनि बिदा चाहन्छु। नमस्कार।